यही खोल्सी रहेछ हैन र हजुर नाम भन्नु त यताको नाम भन्छ सि मेरो नाम सिमन तामाङ ₹2,00,000 एनसीएफ नेपालले सपोर्ट गरे अनि हामीले त्यो कामले गरिराखेको त्यसले नै हामीले गरेर यसरी नै गरिराखेको छौँ यो अहिलेसम्म हाम्रो दर्शु माई लभ धेरै धेरै स्वागत गर्न चाहन्छु यति बेला हामी लर्ड्स होम नेपाल अनाथ बालबालिकाहरूको यो गृहमा यति बेला हामी आइपुगेका छौँ र यहाँ विशेष गरेर त रानपुर महानगरपालिकाको नगर प्रमुख मेरा अर्का साम्पाङ आउनुभएको छ एकचोटि म हेर्न आएको थिएँ त्यतिखेर घरिसकेको छ धन्न घरै ऊ भयो त अलिक पछि त उता पनि गर्नुपर्छ उता पनि पहिरो नै छ त्यही त यो कहाँसम्म ल्याउनु अहिले योसम्म चाहिँ अब योभन्दा माथिल्लोपट्टि हामीले सक्यो भने 2 स्टेप ल्याउने भनेको अहिले हाम्रो बजेट ल्याउँदाखेरि हजुर मेरो सर हाम्रो यही खोल्सी रहेछ होइन र हजुर हाम्रो तपाईँहरूको कता भन्नुहुन्छ ए यता के अरे
स्थानीय सरकारबाट हजुरहरूले ढुङ्गा दिनुभएको छ ढुङ्गा चाहिँ हामीले निकाल्यौँ यहाँ अहिले आवश्यक पर्ने र फेरि बाँकी आवश्यक पर्ने ढुङ्गा पनि हामी हजुरहरूलाई भन्नेछौँ अहिलेलाई चाहिँ अब आर्थिक हिसाबले चाहिँ जालीहरू लगाइएन त्यसको लागि अलिकति नमस्ते नमस्ते के छ के छ के छ के छ के गर्दै गरेको पढेको के पढ्दैछ नाम भन त यताबाट नाम भन्छ मेरो नाम सिमन तामाङ नमस्ते मेरो नाम साउल तामाङ पढ्नु ल पढ्नु मजा आउँछ जहिले के अरे कतिजना छन् नानीहरू अहिले अब अहिले मेरो सर हाम्रो नानीहरू चाहिँ सातजना छ यहाँ चाहिँ सातजना एकजना चाहिँ खोइ एकजना चाहिँ अलिकति अगाडि उसको आफन्तकोमा हामीले पठाएको छौँ ए फाइनेन्सियल सपोर्ट चाहिँ अहिलेसम्म यहाँ सर मेरो आफ्नो श्रीमतीले नै गरेको हो मैले हजुरलाई पहिला पनि भनेको थिएँ यो सुरुमा चाहिँ मैले आफ्नो जग्गा जमिन बेचेरै सुरु गरेँ र अहिले पछिल्लो समयमा आइसके पछाडि चाहिँ मेरो श्रीमतीले जति पनि उनले कमाएको कमाएको छ सबै हामीले यसमै लगानी गरिराखेका छौँ इभन पहिरोको लागि पनि उनले 5,83,500 रुपियाँ उनले आफ्नो साथीसँग उनको तल्लबाट हामीलाई दिए अनि 70,000 रुपियाँ हामीलाई सियोन स्कुलले सपोर्ट गर्यो अनि 2,00,000 रुपियाँ एनसिएफएन नेपालले सपोर्ट गर्यो अनि हामीले त्यो कामले गरिराखेको त्यसले नै हामीले गरेर यसरी नै गरिराखेको छौँ यहाँसम्म अहिलेसम्म हाम्रो मेन डोनर चाहिँ छैन हाम्रो मेन डोनर छैन र अहिले हामीले त्यस कारणले गर्दा हामीले जति पनि बच्चाहरूलाई हामीलाई सरकारले सिफारिस गरेको बच्चाहरू हामीले राख्न सकेका छैनौँ किनभने हाम्रो डोनर नभइसके पछाडि चाहिँ बच्चाहरूलाई हामीले जति सक्छौँ त्यतिलाई मात्रै हामीले अहिले गरिराखेका छौँ भविष्यमा फ्युचर प्लान त्यस्तो भयो भने चाहिँ हाम्रो यो बिल्डिङको 20 कपेसिटी हो हामी 21 बच्चाहरू हामीले एडजस्ट गर्न सक्छौँ हामीसँग त्यो किसिमको चाहिँ भौतिक पूर्वाधारहरू छ 20 लागि अब हेरौँ राम्रो काम गर्दै गर्दाखेरि कोही त्यस्तो मनगरी हातहरू भेटियो भने हामी गर्न सक्छौँ मलाई जाजरकोटबाट अस्ति पनि भूकम्पको एकजना सिडिओ साहबले फोन गर्नुभएको थियो भूकम्पको 2 बच्चाहरू चाहिँ पीडित छन् तपाईँले लगाइदिनु पऱ्यो भन्नुभएको थियो अनि हामीले राष्ट्रिय बाल अधिकार परिषदबाट पनि हामीले सञ्चालन अनुमति पत्र प्राप्त गरिसकेका छौँ अनि त्यस कारणले गर्दा उहाँले थाहा पाउनुभएको रहेछ अनि मैले भने हाम्रो चाहिँ अब अहिले सीमित बच्चाहरू मात्रै पाल्न सक्छौँ किनभने हाम्रो डोनर छैन
यो चाहिँ अब हामीलाई मान्छेहरूले देख्दा जे देखे पनि हाम्रो वास्तवमा चाहिँ कहानी चाहिँ यस्तो छ. हाम्रो मिसेसले मात्रै यो मिसेसको सपोर्टबाट मात्रै मैले चलाइराखेको छु भन्दाखेरि उहाँले हुन्छ त्यस्तो भयो भने चाहिँ भन्नुभयो. तर हामीले बच्चा ल्याउन सकेनौँ र फेरि यति टाढाबाट पनि हामीले नल्याउने पहिला चाहिँ हाम्रो तरङलाई नै प्रायोरिटी दिन्छौँ, त्यस पछाडि हाम्रो प्रदेशलाई, त्यस पछाडि मात्रै हाम्रो खाली ठाउँ भयो भने अरूलाई दिन्छौँ भनेर मैले भने र गर्ने पनि हामी त्यही नै हो किनभने हामी धरानको लोकल एरियामा छौँ. हामी धरानलाई नै प्रायोरिटी दिने प्लानमा छौँ. ठिक छ, के अरे सरकारले पनि गर्नुपर्ने हो, गर्छौँ अहिले पनि त्यही हो. तर त्यही धेरै विषयवस्तु हुन्छ, धेरैजनासँग भेटिन्छ, धेरै उडर लिएर हिँडिन्छ. मैले त्यस कारणले गर्दा म हजुरको अफिसमा आउँदाखेरि म हजुरलाई केही पनि भन्न सक्दिनँ कि देख्छु नि त होइन. हामी नै मान्छे हो, तपाईँको परिश्रम, तपाईँहरूले गर्नुभएको विकासका कामहरू होइन, त्यहाँका चाहिँ अर्थतन्त्रमा कमी भएका कुराहरू हामीले देखिराखेका छौँ. सर, यो व्यक्तिगत तरिकाले चलिरहेको छ यो आश्रम हजुर हाम्रो अहिलेसम्म व्यक्तिगत तरिकाले यो कतिजना सातजना भन्नुभयो हजुर. अहिले हामीसँग आठजना बच्चा हो, एकजना बच्चा चाहिँ उसको आश्रमकोमा गएको छ. यो आश्रमको नाम चाहिँ के हो? लर्ड्सुम नेपाल. तपाईँको पनि परिचय? मेरो नाम कुशल जङ्गले हो. कति विगत कति वर्षदेखि यो सञ्चालनमा छ? अहिले दुई वर्षबाट सञ्चालनमा छ. दुई वर्ष भइसक्यो. यो खर्च मासिक लगभग कति आउँछ? मासिक खर्च लगभग हामीसँग टोटलमा एभरेजमा कुरा गऱ्यो भने लगभग 2 लाख जति आउँछ. अहिले हाम्रो यति सातजना बालबालिकाको चाहिँ पानी बत्तीदेखि लिएर स्कुल फी काफी कलमदेखि लिएर होइन यहाँको मेन्टेनेन्सका कुराहरू भए, खानपिनका कुराहरू भए, होइन सरसफाइका चाहिँ कुराहरू भए, सबै कुराहरूलाई एभरेजमा गर्दा मासिक लगभग 2 लाख जति आउँछ. अहिलेसम्म कुनै सङ्घ संस्थाले सहयोग गरेका छैन? अहिलेसम्म सङ्घ संस्था भनेको एनसिएफ नेपालले हामीलाई 2 लाख रुपियाँ यो पहिरो निर्माणको लागि दिनुभयो. अनि अस्ति सिओन स्कुलबाट हामीलाई 70,000 रुपियाँ चाहिँ त्यहाँको डिरेक्टर खड्क थापा मगरज्यूले यहाँ आएर पहिरो देखिसके पछाडि दिनुभएको थियो. अहिलेसम्म खासै हामीलाई त्यस्तो धेरै सपोर्ट गर्ने मान्छेहरू चाहिँ छैन हजुर. त्यो तपाईँहरूले गर्नुभएको अत्यन्तै होइन समाजसेवा भनौँ होइन तरिकाले बुझौँ, यो तपाईँहरूले अझै राम्रो गर्न सक्छ. विशेष गरी हामीले बच्चाको चाहिँ असल स्वास्थ्य, असल शिक्षा, असल खानपानमा हामीले जोड दिएका छौँ. र यदि हामीले चाहेको चाहिँ के हो भने, यदि त्यस्तो भयो भने हाम्रो बालबालिकाहरूलाई चाहिँ हामीले एजुकेसनको हिसाबमा हामी फेरि कस्तो छौँ भने, हाम्रो नगरमा पनि हामीले नगर प्रमुखबाट देखिरहेका छौँ संविधानको लागि होइन, बालबालिकाहरूलाई एउटा मोटिभेट गर्ने, अब लागु औषधहरूमा पनि अब मानिसहरूलाई तपाईँ कुलतमा नफस् भन्ने एउटा शिक्षाहरू फैलाइराख्नु भएको छ अनि धेरै ठाउँमा प्रचार भइरहेको छ. त्यस कारण हाम्रो बालबालिकाहरूले पनि त्यो कुराहरू सिक्नेछन् र भविष्यमा हाम्रो बालबालिकाहरूले पनि, मैले एउटा किताब पढ्दै गरेको थिएँ, अहिले हामीले लिक्वान युगको विषयमा हामी पढ्छौँ, अहिले हामी डोनाल्ड ट्रम्पको विषयमा पढ्छौँ, कि लिक्वान युग र डोनाल्ड ट्रम्प पनि यस्तै बालबालिकाहरू थिए होइन. आजको दिनसम्म मैले कुनै पनि सिंह कुनै पनि बाघले देश बनायो भन्ने मैले सुनेको छुइनँ, इतिहासमा त्यस्तो पनि छैन. त्यस कारण यी बालबालिकाहरूलाई चाहिँ हामीले भविष्यमा यो बालबालिकाहरू हामी जसरी म 2 वर्षकै बालिकामा आमा बुवा गुमाएर म चाहिँ दुःख गर्दै आएँ होइन, यी बालबालिकाहरूले चाहिँ हामीले जस्तो दुःख नपाओस्, ताकि किन अलिकति मात्रै सपोर्ट गर्न सक्यो भने पनि भविष्यमा देशको लागि केही गरोस् भनेर मैले अहिले पनि बालबालिका त्यही नै भन्छु. बालबालिकाहरू यहीँ हुनुहुन्छ, मैले अहिलेदेखि नै के भन्छु भने, तिमीहरू मान्छे भन्ने प्रयास गर होइन, म बालबालिका यही नै सिकाउँछु. र सायद मलाई यदि म गलत छुइनँ भने, मेरो यो बालबालिकाहरूको उच्च शिक्षाको लागि मैले आजदेखि नै यिनीहरूको लागि जब बसालेको छु, किनभने मैले यी बालबालिकाहरूको ब्याङ्क खाता खोलिसकेको छु होइन. एकजना बालबालिका बराबर हामीले 2600 रुपियाँको अहिले खातामा छ, एकजना बराबर अहिले हाम्रो 7 जना बच्चा छ, 8 जना बच्चाको हामीले खाता खोलिसकेको छ, 2600 हजुर खोलिसकेका छौँ. अब कुनै मानिसहरू आएर उनीहरूलाई पैसा दिन्छ भने हामी के गर्छौँ भने, पैसा चाहिँ बचाउने र आफूभन्दा दुःख पाएको मान्छेलाई सपोर्ट गर्ने हाम्रो शिक्षा नै हो अहिले बालबालिकालाई. जस्तै विद्यालय चाहिँ कहाँ पठाउँदै हुनुहुन्छ उहाँहरूलाई? अहिले 3 जना बच्चा हाम्रो सिओन स्कुलमा पढ्छन् अनि 2 जना बच्चा, अरू 5 जना बच्चाहरू चाहिँ हाम्रो ज्योति शिक्षा ज्योतिमै पढ्छन्. तपाईँ खास योभन्दा अगाडि पेसामा के गर्नुहुन्थ्यो, किन यो क्षेत्रमा लाग्न मन लाग्यो? यसको अलिकति लामो कहानी छ. म योभन्दा सबैभन्दा पहिला त म अर्फनेज मैले अघि नै भने, म 2 वर्षको उमेरमै बुवा मम्मी गुमाएँ. त्यसमा म ठुलो मम्मीको घरमा हुर्किँदै गर्दाखेरि म नेपाली सेनामा भर्ती भइसकेपछि मेरो 63 जेठ 10 गते मेरो दिदीको हत्या भयो नेपाली सेनाबाट. अनि नेपाली सेनाबाट मेरो दिदीको हत्या भइसके पछाडि चाहिँ मैले त्यो जागिर छोडेर पछि फेरि पनि म एक किसिमको डिप्रेसन जस्तो भइराखेको थिएँ. अनि मैले काठमाडौँमा एउटा यस्तै एनजिओमा काम गर्ने मौका पाएँ बालबालिका सम्बन्धी नै. अनि बालबालिका सम्बन्धी काम गर्दै
चाइल्ड राइट्सको विषयमा मैले अध्ययन गर्ने मौका पाएँ. अनि मौका पाइसके पछाडि अनि त्यतिखेर हामीले पनि के सोच्यौँ भने हामीले पनि आफ्नो कमाइबाट मैले धेरै पटक चाहिँ के देखेँ भने समाजसेवा भनेको चाहिँ आफूसँग भएको खर्च गर्नेलाई समाजसेवा भनिन्छ, अरूसँग भएको उठाएर दिनेलाई चाहिँ अभियन्ता भन्छ मेरो आफ्नो बुझाइमा. अनि त्यस कारण हामी पनि केही गरौँ बालबालिकाको लागि, बालबालिका भविष्यलाई केही सोचौँ. किनभने जसरी मैले मेरो विशेषले हामीले दुःख पाएर थियौँ, अब त्यस्तो दुःख पाएको बालबालिकालाई हामी जति सक्छौँ त्यसरी गरौँ भन्ने उद्देश्यले हामीले संस्थालाई चाहिँ सुरु गरेका हौँ. जस्तो यस्तो बालबालिका कसरी बसेका छन्, बालबालिकाले कस्तो शिक्षा लिएर शैक्षिक रूपमा पनि हुर्किराखेका छन्, बालबालिकाको डिसिप्लिन के छ, होइन लर्सन नेपाल कसरी सञ्चालन भइरहेछ भनेर सहयोग गर्ने या नगर्ने सबैको चाहिँ यो प्रमुख दायित्व हो. किनभने उहाँहरू पनि यो धरान महानगरपालिकाको नागरिकहरू हुनुहुन्छ होइन, र लगायतै देशकै गहना हो जस्तो लाग्छ मलाई. सबैको अधिकार छ यहाँ, हामी यहाँ बसेकाले गर्दा धेरै मान्छेले देख्न सक्छ कुशल जङ्गहरूको भन्ने देख्न सक्छ, तर होइन यो सबैजनाको हो. हुन्छ सर, अन्त्यमा के भन्नु छ? सबैजनालाई धन्यवाद भन्न चाहन्छु. आदरणीय मेयर सर आउनु भएको छ, हाम्रो प्रहरी प्रमुख जस्तो यो बालबालिका छन् नि, कतिजना बाल बालक छन्, कतिजना बालिका छन्? हाम्रो अहिले एउटै मात्रै बिल्डिङ भएको कारणले गर्दाखेरि हामीले बालक मात्रै राखेका छौँ. बालिकालाई र बालकलाई एउटै बिल्डिङमा राख्न नमिल्ने, राष्ट्रिय बाल अधिकार परिषदको मापदण्डलाई मुख्य नजर गरेर हामीले यसरी राखेका छौँ. भविष्यमा हाम्रो प्लान त छ, हामी बिल्डिङहरू बनाउन सक्यौँ, थप्न सक्यौँ भने बालिकाहरू पनि राख्छौँ. कस्तो अवस्थामा गुज्रेका बालबालिकाहरूलाई चाहिँ तपाईँले खास या राखिराख्नु भएको छ? पहिलो कुरो चाहिँ हाम्रो बुवा मम्मी दुवै नभएकालाई हामीले राख्ने हो हाम्रो मापदण्ड अनुसार. त्यस पछाडि हामीलाई नेपाल सरकारले सिफारिस गरेका बच्चाहरू, त्यो नेपाल सरकारले सिफारिस गरेको कस्तो मापदण्डको लागि गर्छ हामीले उहाँहरूको सिफारिस हेरेर राख्छौँ. हामीले यही भनेर चाहिँ हामी भन्दैनौँ, उहाँहरूको अनुमति बिना हामी कुनै पनि बालबालिका राख्दैनौँ. महिला तथा बालबालिका नगर प्रमुख हुनुहुन्छ, उहाँको जुन महिला तथा बालबालिका शाखाबाट सिफारिस बालबालिका राख्छौँ. लर्ड्स होम हामी यहाँ देख्न सक्छौँ बालबालिकाहरूलाई. यति बेला मेयर साहबसँग सामूहिक तस्विर हामी लिइरहेका छौँ. अहिले हामी यहाँ देख्न सक्छौँ छजना बालिकालाई देख्न सक्छौँ भने एकजना चाहिँ उहाँको आफन्तले लिएर जानुभएको छ भन्ने कुरा जानकारी भएको छ. तपाईँ मेरो घरमा आइपुग्यो भनेर म त्यहाँ हेर्छु, छैन देख्दिनँ. नमस्कार. भनेपछि तपाईँ त सातै नबजी निक्लिनु भएको छैन हो र बिचमा राशन पानीको के छ अवस्था? राशन पानीको पनि अहिलेलाई छ बियर छ, अहिले हामीलाई पुग्ने छ. अस्ति जिपी स्कुलले पनि सपोर्ट गरेको छ. के आवश्यक हो यसो लेखेर ल्याउनु सूचीमा, तर सबै सम्बोधन गर्न सकिन्न होला. उहाँको भित्री चाहना चाहिँ त्यही यसो माटो साटो मिलाउँदा ठिक हो.
لا विशेष गरेर चाहिँ आज यो लास होम नेपाल को यो बाल गृहमा यति बेला हामी आइपुगेका छौँ. विशेष गरेर मेरो साथले यहाँका सानसाना बालबालिका लगायत सञ्चालन आदरणीय व्यक्तित्वहरूलाई भेटिसक्नु भएको छ. त्यसो भएको हुनाले गर्दाखेरि अब भने चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ र यसरी यो बाल गृहको चाहिँ नि यो तल्लोपट्टि चाहिँ निकै नै जोखिम भएको हुनाले गर्दाखेरि यति बेला नगरले चाहिँ ढुङ्गा लगायतका चिजहरू चाहिँ दिएर चाहिँ यो प्रोटेक्सन वाल लाउने अथवा मेसिनेरी वाल लाउने क्याबिङ जाल लाउने काम धमाधम भइराखेको रहेछ. यसको लागि यति बेला फिल्ड भिजिटको लागि चाहिँ उहाँ आइपुग्नु भएको छ र विशेष गरेर आवश्यकता के छन् भन्ने विषयमा पनि तपाईँहरू एउटा लिस्ट लिएर आउनुहोस्, हामी सक्ने हेर्छौँ भनेर पनि मेयर साहबले भन्नुभएको छ, आश्वस्त गरेर आउनु भएको छ. र हामी विशेष गरेर सातजना विद्यार्थी भाइ बहिनी यो बालगृहमा चाहिँ बसिराख्नु भएको रहेछ. उहाँहरूलाई यति बेला यहाँ हामी देख्न सक्छौँ. फोटो खिच्नको लागि उहाँहरू त्यहाँ यो चाहिँ यो बोर्डको अगाडि फोटो खिच्नलाई उहाँहरू तयार भइराख्नु भएको पनि हामी देख्न सक्छौँ. विशेष गरी यो मेसिनेरी वाल लगाउनको निमित्त केही थप हामी पनि सहयोग गर्छौँ भनेर यहाँ जसले चाहिँ यो काम गरिराख्नु भएको छ उहाँहरूले भन्नु पनि भएको रहेछ. श्रमदान स्वरूप है यति बेला यो सामूहिक तस्विर हामी यति बेला यहाँ देखिरहेका छौँ. सामूहिक तस्विर लिइराख्नु भएको छ उहाँहरूले. लर्ड्स फोम नेपाल को जुन ब्यानर अगाडि यति बेला विशेष गरेर चाहिँ सामूहिक तस्विर यति बेला लिने काम भइराखिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु. यो टर नै त्यस्तो क्या, यो माथिदेखि नै फेस ल त हजुर हामी लाग्यौँ है सबैजना. ल तपाईँहरूलाई धन्यवाद छ, तपाईँहरूलाई चाहिँ धन्यवाद छ. बाबुहरू बस्नु ल है ल है ल है स म्यामहरू ल हेलो हाई बाई बाई भन्दै यहाँबाट हामी बिदा हुँदैछौँ.